सो गाइस म चाहिँ यता बिसाम्बारापट्टि आएको होइन साथीले गर्दा अब बाटै कता हो कि चिन्दै चिने छैन मैले है त्यसले आइजो गऱ्यो आएको बाटै कहाँ हो भने थाहा नै छैन अब फेरि बोला छ एउटा बाँसको यो झाङ छ अरे त्यहाँनिर आइजो सिधै त्यहाँनिर ढला छ भनिदिएर होइन सो अहिले चाहिँ म त्यहाँ जानु लागेको अब कहाँनिर चाहिँ ठ्याक्कै हेरिराखौँ बाँचेङ त यहाँ पनि छ यो चाहिँ होइन होला है खोइ ढला जस्तो छ भन्दै थियो लेट्स सी कहाँ हुन्छ त्यहाँ चाहिँ मैले खाना नि खाएको छैन मुलाले गरेर यस्तो टर्निङ रहेछ बाटो नि त्यस्तै फेरि है ओ माई गड बिच बाटोमा सुतेको कुकुर अच्छा यहाँबाट कता हो त फेरि यस्तो भने चाहिँ मेरो बाइक खतरा चिप्लिन्छ है उहु यु क्यान सी छ्यामा खतरा चिप्लिदिएर है मलाई त लड्न चाहिँ लडेन तर है ल गाइस फाइनली पिच रोड आइपुग्यो रमाइलो हुन्छ नि त पिच रोड यस्तो मिठो छ नि ह्याप्पीमा कर्नरिङ हान्दा दामी हुन्छ कि डबलमा त हान्नुहुन्न मलाई सिङ्गलमा केही सुनेन भन्छ निरन के अरे किरण गाडी के त आर्यन गाडीमा छैन त्यो निरज यहाँ आर्य जेटवाला त्यो मै हो खेल्छ हिजो खेला थियो हिजो साथीले लाइट पास हान्दा थियो क्या नि खेले सो गाइज है बाटो कस्तो मिठो छ है एक मिस भयो कि गेम फिनिस भयो सो अल राइट गाइज होइन अहिले चाहिँ म घर फर्किँदैछु है फाइनली अब आजको दिन पनि यतिकै जानुभयो अब यता होइन उता होइन त्यही हो होइन कहिले यता कहिले उता त्यही त हो नि गाइस सो गाइज आज चाहिँ भ्लग यति नै होइन अब पछि फेरि भेटौँला नयाँ भ्लगमा बाई बाई